हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री कृष्ण। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। म टिका पौडेल श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर आउने क्रममा आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा हामीले महात्म्य खण्डलाई श्रवण गरिसक्यौं। उपासना खण्डको पनि हामीले अध्याय 47 सम्मका कथा प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौं। जहाँ जहाँबाट श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा भगवान प्रतिको अटुट प्रेमका साथमा पूरा व्रत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। तपाईँ र तपाईको परिवारमा भगवान श्री गणेशजीको कृपा रहोस्। आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपा रहिरहोस्। हामीले निरन्तर यही कामना गरिरहेका छौं र यो कामना हामी निरन्तर गरि पनि रहनेछौं। धर्ममार्ग युट्युब च्यानलका माध्यमद्वारा हजुरहरूले श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ र हामी 18 उपपुराणदेखि लिएर 18 महापुराण आदि सबै श्रवण गर्नेछौं। आफ्नो बल, बुद्धि, क्षमता, शरीरले भ्याएसम्म हजुरहरूलाई हामी श्रवण गराउने प्रयत्न गर्नेछौं। हजुरहरूले पनि श्रवण गरिराख्नु भएको छ। जतिले श्रवण गर्दै हुनुहुन्छ हामीहरू अवश्य पनि भाग्यमानी छौं। ओहो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, मैले बारम्बार भन्ने गरेको छु, हामीले हरेक पुराणहरू श्रवण गर्न कति अवस्थामा पाउँछौं, कति अवस्थामा पाउँदैनौं। पाइहाले तापनि पुराणभित्रका हरेक अध्यायका कथा प्रसङ्गहरूलाई, शब्द आदिलाई हामीले श्रवण गर्न निकै गाह्रो छ। हेर्नुहोस्, तर हामीले छोटो समयमा यी सबै कुराहरूलाई पूरा गर्ने लक्ष्यका साथमा अगाडि बढिरहेका छौं। 30-35 मिनटको समय हजुरहरूले छुट्याइराख्नु भएको छ। हुन त यसलाई 1 घण्टासम्म पुर्याउँ कि जस्तो पनि लागेको छ। अब हजुरहरूको राय कस्तो हुन्छ, सल्लाह कस्तो हुन्छ, सुझाव कस्तो हुन्छ, बा होइन लामो भयो भन्नुहुन्छ कि वर्षक 1 घण्टासम्म पुरा श्रवण गर्न पाए चाहिँ अलिक छिटो अन्य पुराणहरू पनि हामीले श्रवण गर्न पाउँथ्यौं कि भन्ने चाहिँ हामीलाई लागेको हो। हुन त समय मिल्छ भने हजुरहरूको प्रतिक्रिया राम्रै रह्यो भने यसलाई हामीले लम्ब्याउन पनि सक्दछौँ। अहिले हामीले 30-35 मिनटको समय राखेका हौं। ओहो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामीले कथा प्रसङ्ग श्रवण गर्दै थियौं। जो गृहस्थ नाम गरेका तपस्वी हुनुहुन्थ्यो, उहाँ पछाडि गएर मुनि भन्नुभयो, श्री गणेश भगवानको कृपा प्राप्ति भयो। श्री गणेश भगवानले आशीर्वाद दिनुभयो। अब बाबु तिमीलाई ब्रह्मा, वशिष्ठ, अत्रि आदि गरेका कोही पनि ऋषिहरूले कसैले पनि तिमीलाई अब भेद गर्नेवाला छैनन्। अब समान रूपमा तिमीलाई देख्नेछन् भनेर भगवान श्री गणेशजीले आशीर्वाद दिनुभएको थियो। भगवान श्री गणेशजीका भक्त थिए यी। हेर्नुहोस् त, र आशीर्वाद प्राप्त गरिसकेपछि सबैले सम्मान पनि गरे। र गृहस्थ मद अब क्षत्रियका छोरा हुनुहुन्थ्यो, ब्राह्मण पत्नीबाट जन्मनु भएका, तर उहाँले ब्राह्मणत्व प्राप्त गर्नुभयो। हेर्नुहोस् है, आफ्नो तपको बलमा, योगको बलमा, हेर्नुहोस् आफ्नो ज्ञानको बलमा उहाँले ब्राह्मणत्वलाई प्राप्त गर्नुभएको कथा प्रसङ्ग त हामीले श्रवण गरिसक्यौं। हेर्नुहोस्, हामीले यदि ब्राह्मणत्व प्राप्त गर्न चाहन्छौं भने हामीले अवश्य पनि आफ्नो सामर्थ्य अनुसार हामी अगाडि बढ्न सकियो, अथवा योग तपका बल अनुसार हामी अगाडि बढ्न सकियो र हामीले जुन ब्राह्मण धर्ममा गर्नुपर्ने कर्महरू हो ती सबै हामीले गर्न सक्यो भने हामीले पनि ब्राह्मणत्व प्राप्त गर्न सक्ने रहेछौं भन्ने कुरा हामीले यहाँबाट शिक्षा पायौं। हेर्नुहोस्, हामीले यस्ता प्रसङ्गहरू धेरै श्रवण गर्नेछौं, अगाडि बुझ्नेछौं। र अगाडि हामीले श्रवण गरेका थियौं कि जो गृहस्थ मद हुनुहुन्थ्यो उहाँले हाछ्यौं गर्दा एकजना बालक पैदा भएका थिए।
ती बालक नै त्रिपुरासुर भएका थिए। हेर्नुहोस् है, अत्यन्त बलशाली भए। यिनले स्वर्गमा पनि आक्रमण गरे, सत्यलोकमा पनि आक्रमण गरे, वैकुण्ठ लोकमा पनि आक्रमण गरे, कैलाशमा पनि आक्रमण गरे, सबै आफ्नो कब्जामा लिए। तीनटा पुरहरू पनि उनले निर्माण गरेका थिए। हेर्नुहोस् है, फलामको, सुनको, चाँदीको। अब यिनी अत्यन्त शक्तिशाली बने, देवताहरू पीडित भए। अन्तिममा भगवान श्री गणेशजीको मन्त्र साधना गर्नुभयो भगवान भोले बाबाले। भगवान भोले बाबाले गणेश सहस्त्र नामको पाठ गर्नुभयो, गणेश सहस्त्र नामको जप गर्नुभयो श्री गणेश भगवानकै कृपाद्वारा। पहिले त भगवान भोले बाबाले पनि युद्ध गर्नु पूर्व श्री गणेशजीको ध्यान गर्नुभएको थिएन, तर उहाँले हार खानु पर्यो। फेरि पछाडि नारदजीबाट उहाँले फेरि पूर्व स्मरण प्राप्त गर्नुभयो। नारदजीले सम्झाउनु भयो। त्यस पछाडि उहाँले श्री गणेशजीबाट यी सम्पूर्ण ज्ञानहरू प्राप्त गरेर फेरि आफू शक्ति सम्पन्न बन्नुभयो। त्यस पछाडि त्रिपुरासुर सहित त्रिपुरको नाश गर्नुभएको कथा प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। अगाडि गएर अब वेदव्यासजीले श्रवण गर्दै हुनुहुन्छ ब्रह्माजीबाट यो कथा प्रसङ्ग। वेदव्यासजीले अब सोध्नुहुन्छ, श्रुतं मया महाख्यानं त्रिपुरस्य वधाश्रयं तथापि श्रोतुमिच्छामि क्व स्थिता जगदम्बिका। हे भगवान, हे ब्रह्मन, मैले हजुरका मुखबाट त्रिपुरासुरको वधसँग सम्बन्ध महत्त्वपूर्ण कथा सुनिसकेँ। अब म जगदम्बिका भगवती कहाँ बस्नुहुन्छ, कसरी उहाँले अवतार लिनुभएको थियो, कुन तिथिमा दैत्यराज त्रिपुरासुर मरेको थियो, यी सबै प्रश्नहरूको उत्तर मलाई बताइ बक्सियोस्, म सबै श्रवण गर्न चाहन्छु भनेपछि अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, बाहुले पौर्णमास्यं स सायं दग्धो महासुरः दिवा युद्धं महाघोरं प्रागेव वर्णितं हितात्। हे वेदव्यासजी, त्रिपुरासुर कार्तिक महीनाको पूर्णिमा तिथिका दिन सायंकालमा भगवान भोले बाबा शिवजीको बाणबाट भस्म भएको थियो। कहिले भएको रहेछ? कार्तिक महीनाको पूर्णिमा तिथिका दिनमा। त्यसै कारणले गर्दा कार्तिक महीनाको पूर्णिमा तिथिको धेरै ठुलो महत्त्व रहेको छ। पूर्णिमा तिथिमा दिउँसो घनघोर युद्ध भयो, जसको वर्णन अघिल्लो अध्यायमा गरिसकिएको छ। त्रिपुरासुरको वधपछि कार्तिक पूर्णिमाको रातमा सबै देवताले विजयी भगवान शङ्करको अर्चना गरेका थिए। त्यसकारण अहिले पनि पृथ्वीका मानिसहरूले कार्तिक पूर्णिमाको रातमा दीपदान गर्दछन्। हेर्नुहोस्, कार्तिक महिनामा हामीले आकाशे बत्ती पनि बाल्दछौँ। हेर्नुहोस् है, अब यहाँनिर अगाडि गएर भन्दै हुनुहुन्छ, हामीले सुन्दै जाउँ है त अगाडि। कार्तिक पूर्णिमा तिथिमा गरिने स्नान, दान, जप, होम आदि सत्कर्मको फल बहुल अर्थात् 2 गुणा हुन्छ। यसरी बताइयो यहाँनिर। धेरै राम्रो कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। तस्यां स्नानं च दानं च जोप होमादिकं च यत् जप होमादिकं च यत् बहुलं जायते यस्मात् तस्मात् सा बाहुली स्मृतः। त्यसकारण कार्तिक पूर्णिमा तिथिलाई बाहुली पूर्णिमा पनि भन्ने गरिएको छ। जुन मानिसले कार्तिक महिनाको पूर्णिमा तिथिमा त्रिपुरारी भगवान शङ्करको उत्सव गर्दैनन्, तिनीहरूले कहिल्यै पनि विजय प्राप्त गर्न सक्दैनन् र तिनका पुण्य पनि डढेर जान्छन्। न लभन्ते जयं क्वापि दग्ध पुण्य भवन्ति ते। हामीले यहाँ अनेक कथा प्रसङ्गहरूबाट के श्रवण गर्दैछौँ भने हामीले अनुशासन सिक्दैछौँ, हामीले गर्नुपर्ने कार्यहरू सिक्दैछौँ, जसद्वारा हाम्रो स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा हामीलाई राम्रो हुन्छ। हरेक क्षेत्रमा हामीलाई राम्रो हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर हेर्नुहोस्, अब कार्तिक महिनामा आकाश दीपको दर्शन गर्न पाइयो भने, आकाश दीप हामीले बाल्न पाइयो भने, अथवा कार्तिक महिनामा हामीले भगवान मधुसूदनलाई सम्झिएर
भगवान त्रिपुरारी भोले शङ्करलाई सम्झिएर एउटा मात्र दीप बाल्न सकियो भने पनि हाम्रा सारा अरिष्टहरू नाश भएर जान्छन्। यहाँनिर यही कुराहरू आयो। त्यसकारण कार्तिक पूर्णिमा तिथिमा बिहान जसले शिवजीको पूजा गर्दछन् तिनले त्यस अघिल्लो रातमा गरेको पाप समस्त समाप्त गर्दछन्। पूर्णिमाको दिन मध्याह्नमा शिवजीको अर्चना गर्ने साधकका जन्मैदेखि गरेका पापहरू नष्ट हुन्छन्। कार्तिक पूर्णिमा तिथिको रातमा शिवजीको पूजा गर्ने साधकका 7 जन्ममा गरेका पापहरू नष्ट हुन्छन्। आजन्मनः कृतं पापं मध्याह्नार्चनतस्तथा सप्त जन्मार्जितं पापं प्रदोषार्चनतो मुने। हे वेदव्यास, तपाईले जगदम्बा भगवतीको उत्पत्तिको विषयमा सोध्नु भएको छ। त्यसबारे म भन्दैछु, हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोस्। जुन कथा म अब भन्दैछु त्यो कथा तपाईले श्रवण गर्नुभयो भने सम्पूर्ण तपाईका विभिन्न बन्धनहरू हटेर जान्छ, पाप नाश भएर जान्छ, दुःख हटेर जान्छ। शिवजीका हातबाट जब त्रिपुरासुरको मृत्यु भएको थाहा पाउनुभयो, हिमालयको गुफामा लुकिराख्नु भएकी पार्वतीले थाहा पाउनुभयो उहाँले। अब भोले बाबाबाट त्रिपुरासुरको वध भयो भन्ने थाहा पाइसकेपछि अब गुफामा लुक्नु भएकी पार्वती बाहिर प्रकट हुनुभयो। बाहिर आएपछि उहाँले सिंह, बाघ र मृगहरूले भरिएको डरलाग्दो एउटा पर्वत देख्नुभयो। त्यहाँ कतै पनि आफ्ना प्राणनाथ शिवजीलाई उहाँले देख्नु भएन उहाँले। र विरहले व्याकुल पार्वती अत्यन्त भयभीत हुन लाग्नुभयो र उहाँले भन्न लाग्नुभयो, हे पिता हिमालय। हेर्नुहोस् है, अब हिमालय पर्वतलाई देख्नुभयो। अब त्यही उहाँले भन्न थाल्नुभयो, हे पिता हिमालय, हे प्राणनाथ शिवजी भन्दै उहाँले यसरी कराउन लाग्नुभयो, चिच्याउन लाग्नुभयो। शून्य उहाँले देख्नुभयो, केही पनि देख्नु भएन वरिपरि। विलाप पनि गर्न लाग्नुभयो। यसरी आलाप विलाप गर्न लाग्नुभयो। उहाँ रुन थाल्नुभयो। उहाँले भन्न लाग्नुभयो, हे हिमालय, हे पिता, म तपाईलाई पिता मान्दछु। मलाई हजुरले शिवजीसँग भेट गराउनुहोस् र मङ्गलमय जीवनका लागि सहयोग गरिदिनुहोस्। अहिले मलाई मेरै पेटबाट पुनर्जन्म पाएकी छोरी हो भन्ने हजुरले ठानी बक्सियोस्। म हजुरकै छोरी हुँ। यसरी उहाँले आलाप विलाप गर्न लाग्नुभयो। यदि तपाईले मलाई सदा शिवजीको खोजी गर्न सहयोग गर्नुहुन्न भने र उहाँसँग मेरो विवाह हजुरले गरिदिनुहुन्न भने म अब यही भिरबाट हम फालेर देहत्याग गर्नेछु भनेर आलाप विलाप गर्न थाल्नुभयो। जगदम्बिका पार्वतीजीले अब यसरी रोइरहेकी पार्वतीको उत्तम विलाप वचनलाई एकजना निषाद रहेछ छेउमा अलिक परतिर कहाँनेरि, उसले हेरिरहेको रहेछ। देखिसकेपछि हतार हतार हिमालय पर्वतलाई गएर निवेदन गरियो। त्यो निषादले अब गएर उसले भन्न थाल्यो, हे पर्वतराज हिमालय, अत्यन्त सुन्दर अङ्ग प्रत्यङ्ग र आकर्षक युवती रहेकी छिन् पर एउटा वनमा। तिनले थरीथरीका उत्तम अलङ्कार धारण पनि गरेकी छिन्। एकदम आलाप विलाप गरिरहेकी छिन्। हे हिमालय पिता भनेर रोइरहेकी छिन्। अब मलाई भगवान भोले बाबा चाहिन्छ। भगवान भोले बाबासँग मेरो विवाह गराइदिनुहोस् भनेर यसरी आकुल व्याकुल भएर रोइरहेकी छिन्। हे हिमालय पिता भन्दै छिन्। अब के गर्ने भनेर यसरी निषादले हिमालयलाई यो सबै वृत्तान्त सुनाए। निषादले सुनाइसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इथम निशम्य हिमवां त्वरितस्तां सुतां ययो सान्त्वयं हेतु गर्भाभिर वाग्निभिस्ताम वदत सुधिम। तुरन्त यति कुरा सुनिसकेपछि हिमालय पर्वत आफ्नी छोरी पार्वतीका सामु पुग्नुभयो र हिमालयले गएर भन्नुभयो, हे पार्वती, किन रोइरहेकी छौ, किन आलाप विलाप गरिरहेकी छौ भनेर यसरी सोध्नुभयो। अब उहाँले पार्वतीजीले सबै वृत्तान्त बताउनुभयो। म त भोले बाबा बेगर प्राणहीन हुन्छु। मेरो विवाह भोले बाबासँग गराइदिनु पर्दछ। तपाईले उहाँको दर्शन गर्न म लालाहित भइरहेकी छु, तर भोले बाबालाई मैले देखिरहेको छुइनँ।
त्यस पछाडि हिमालयले अब अगाडि गएर भन्नुहुन्छ श्रीणु पार्वती वक्ष्यामि साधुपायं शिवाप्तये उपास्थिं विघ्नराजस्य धर्मार्थ काम मोक्षदाम। हिमालयले अब भन्न लाग्नुभयो, हे पार्वती, शिवजीको प्राप्तिका लागि म तिमीलाई एउटा उपाय बताउँदैछु, सावधान भएर सुन्नुहोस् अथवा सुन। हे पार्वती, छोरीको रूपमा म तिमीलाई मान्दैछु, तिमी सुन। हुन त तिमी जगदम्बिका हौ, त्यसैले सम्मान पनि गर्दैछु म तिमीलाई। यसरी अब पार्वतीलाई हिमालयले भन्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ विघ्नराज श्री गणेशको उपासनाबाट धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ। उपास्तिम विघ्नराजस्य धर्म अर्थ काम मोक्षदाम। त्यो उपासना इन्द्रादि देवता र नारद आदि देवर्षिले पनि गरिसकेका छन्। त्यस उपासनाबाट इन्द्रादि देवताहरूले इन्द्र पद लगायत अनेक थरी सिद्धि पनि प्राप्त गरिसकेका छन्। त्यसैले श्री गणेशजीको तिमीले ध्यान गर, श्री गणेशजीको उपासना गर। यति भनिसकेपछि पार्वतीजीले अगाडि भन्नुहुन्छ दयानिधे गिरीन्द्र त्वं पितर्मे वद सत्वरम् उपासनां गणेशस्य सर्वेशस्य जगत गुरो। हे दयालु मेरा पिता पर्वतराज हिमालय, छिट्टै मलाई सकल संसारका स्वामी र गुरु भगवान श्री गणेशजीको उपासनाका विषयमा बताइबक्सियोस् न त। हजुरले बताइदिनुहोस् कुन उपासना हो, कुन विधि हो। म भोले बाबालाई प्राप्तिका लागि जस्तो सुकै कठिन उपाय पनि गर्न सक्दछु र गर्छु। म जे हुन्छ म त्यो गरेरै छाड्दछु। हे पिता, जुन उपासनाबाट मैले मेरा प्राणनाथ शिवजीको दर्शन पाउँछु र मेरो कल्याण पनि हुन्छ, त्यो उपासना हजुरले बताइदिनुहोस्। त्यो उपासना मर्त्यलोकमा पनि सबैका लागि उपकार हुनेछ। सबैले यो जाने भने सबैको भलो हुनेछ। हिमालयले अगाडि गएर भन्नुहुन्छ तब स्नेहवसा देवी रहस्यं परमं शुभं लोकानां चोपकाराय वक्षे शृण्वैकचेतसा। हे देवी, तिमी प्रति स्नेहका कारण र लोकको उपकार गर्न म परम कल्याणमय रहस्य बताउँदैछु। सुन है त, के गर्नुपर्दछ त भन्दा सबैभन्दा पहिले श्री गणेशजीको उपासनाका लागि हामीले व्रत बस्दाखेरि पनि यी नियमहरूलाई अपनाउन सक्दछौँ। हेर्नुहोस्, जति सकिन्छ त्यति हामीले अपनाउने प्रयत्न गरियो भने हामीलाई राम्रो हुन्छ। प्रातःकालमा उठेर हामीले शुद्ध सूची आदि गरेर स्नान आदि हामीले गर्नुपर्दछ। यी कुराहरू यहाँनिर बताइएको छ। त्यस पछाडि आफूले शुद्ध वस्त्र आदि लगाउने यी कुराहरू यहाँनिर बताइएको छ। अनि माटोको पार्थिव श्री गणेशजीको मूर्ति बनाउन सके यो उत्तम हुन्छ, त्यो कुरा यहाँनिर बताइएको छ। त्यस पछाडि सबै पूजा सामग्रीहरू भेला पार्नु पर्दछ, आफू शुद्ध हुनुपर्दछ, खानपान सबै अघिल्लै दिनदेखि शुद्ध हुनुपर्दछ र हामीले हात गोडा आदि धोएर शुद्ध आसनमा बसिसकेर श्री गणेशजीको हामीले पूजाका लागि तयार हुनुपर्दछ। पूजा विधि पनि यहाँनिर बताउनु भएको छ। हेर्नुहोस् है, सबै भक्तहरूले पूजा द्रव्य शुद्ध जल, अष्टगन्ध, अक्षता, राता फूल, गोकुल धूप, 3 पाते अथवा 5 पाते नीला र सेता दुर्वाङ्कुर जम्मा गरेर अनि घिउ बत्ती पनि तयार गर्नुपर्दछ, तेलको बत्ती पनि तयार गर्नुपर्दछ, अनेक थरी नैवेद्य लड्डु मालपुवा चिनी राखेर तयार गर्नुपर्दछ, खिर बनाउनु पर्दछ, मसिनो अथवा आफूसँग जस्तो चामल छ ती चामलहरूको आफूले चाहिँ प्रसाद बनाउनु पर्दछ, अनेक थरीका व्यञ्जन सुपारी, खयरको धुलो, इलाइची, ल्वाङ, केसरबाट तयार गरिएको पान अनि जमुनाको फल, आँप, कटहर, दाख, केरा आदि नाना ऋतुमा उपलब्ध हुने फलहरू पनि तयार गर्नुपर्दछ। नरिवल समेत जम्मा गर्नुपर्दछ। पूजा गर्नु अगाडि आरती पनि ठिक्क बनाउनु पर्दछ, दक्षिणाको पनि व्यवस्था गर्नुपर्दछ। सबै सामग्रीहरू तयार गरिसकेपछि आफूले न्यासपूर्वक अब पूजाका लागि बस्नुपर्दछ, दिग्बन्धन गर्नुपर्दछ, सबै देवताहरूलाई नमस्कार गर्नुपर्दछ। अब त्यस पछाडि ध्यान गर्नुपर्दछ फुल लिएर, त्यस पछाडि आह्वान गर्नुपर्दछ, त्यस पछाडि आसन दिनुपर्दछ, त्यस पछाडि पाद्य जल चढाउनु पर्दछ, त्यस पछाडि अर्घ्य जल चढाउनु पर्दछ, त्यस पछाडि आचमनीय जल चढाउनु पर्दछ, त्यस पछाडि तैलार्पण गर्नुपर्दछ। हे प्रभु, चम्पक, अशोक, वकुल, मालती,
मोगार आदिबाट तयार पारिएको अङ्गहरूमा चिल्लोपन बढाउने यो सुगन्धित तेलद्वारा म हजुरको आराधना गर्दैछु भनेर तेल चढाउनु पर्दछ अरे। त्यस पछाडि दूध अर्पण गर्नुपर्दछ, दही अर्पण गर्नुपर्दछ, घिउ अर्पण गर्नुपर्दछ, मधु भनेको मह अर्पण गर्नुपर्दछ, शर्करा भनेको चिनी सखर हामीले अर्पण गर्नुपर्दछ, गुण भनिन्छ सखरलाई हामीले गुण भनेर भन्ने गर्दछौँ, अनि मधुपर्क अर्पण गर्नुपर्दछ। त्यस पछाडि स्नानीय जल अर्पण गर्नुपर्दछ, वस्त्र अर्पण गर्नुपर्दछ, हेर्नुहोस् युगल वस्त्र भनिन्छ, हामीले दुवै अर्पण गर्नुपर्दछ र ब्रह्मसूत्र अर्पण गर्नुपर्दछ, यानि कि जनै हामीले अर्पण गर्नुपर्दछ, अलङ्कार आदि अर्पण गर्नुपर्दछ, रक्तचन्दन अनि तण्डुल हामीले अर्पण गर्नुपर्दछ। यसरी यी विविध यहाँ कुराहरू बताइएको छ। त्यस पछाडि पुष्प अर्पण गर्नुपर्दछ, हेर्नुहोस् है यहाँनिर। अब त्यस पछाडि माला अर्पण गर्नुपर्दछ, धूप अर्पण गर्नुपर्दछ, सुन्दै जाउँ है त हामीले। अब त्यस पछाडि हामीले के गर्नुपर्छ, दीप अर्पण गर्नुपर्दछ, धूप दीप गरिसकेर हात जहिले पनि धुनुपर्दछ। त्यस पछाडि नैवेद्य अर्पण गर्नुपर्दछ, त्यस पछाडि जल अर्पण गर्नुपर्दछ, हेर्नुहोस्। त्यस पछाडि उत्तरा पोषण अर्पण गर्नुपर्दछ। हे भगवान, हजुर नित्य तृप्त महात्मा हुनुहुन्छ, हजुर तृप्त हुनुभएमा संसार नै तृप्त हुन्छ, हजुर तृप्त हुनुभएको ठानेर म उत्तरा पोषणको रूपमा जल चढाउँछु भनेर उत्तरा पोषणको रूपमा हामीले जल चढाउनु पर्दछ। त्यस पछाडि फेरि अर्को जल चढाउनु पर्दछ, त्यस पछाडि फल चढाउनु पर्दछ, त्यस पछाडि फेरि जल चढाउनु पर्दछ। त्यस पछाडि हामीले सुगन्धित द्रव्यहरू चढाउनु पर्दछ, उद्वर्त भनेर हामीले चढाउनु पर्दछ। त्यस पछाडि सीमन्त भूषण भनेर हामीले चढाउनु पर्दछ कि जुन सिउँदोमा लगाउने हामीले सिन्दुर नयाँ किनेर त्यो चढाउनु पर्दछ भन्ने कुराहरू यहाँनिर छ। अनि त्यस पछाडि ताम्बुल भनेको सुपारी अर्पण गर्नुपर्दछ, दक्षिणा हामीले अर्पण गर्नुपर्दछ, माल्य अर्पण भनिन्छ, माला राम्रो खालको उनेर अर्पण गर्नुपर्दछ, दुर्वाङ्कुर भनिन्छ, दुबो अर्पण गर्नुपर्दछ, अनि त्यस पछाडि प्रदक्षिणा गर्नुपर्दछ, त्यस पछाडि दीप अर्पण गर्नुपर्दछ, हेर्नुहोस्। त्यस पछाडि पञ्च आरती भनिन्छ, पाँचवटा चाहिँ हामीले बाती राखेर जोडी जोडी पाँचवटा पनि राख्न सकियो। विशेषतः यसरी हामीले राखेर चाहिँ पञ्चारतीको भनेर श्री गणेशजीलाई देखाउनु पर्दछ, घुमाउनु पर्दछ। त्यस पछाडि पुनः दीपार्पण फेरि अर्को दीप बालिदिनु पर्दछ। त्यस पछाडि स्तुति हामीले गर्नुपर्दछ। अब त्यस पछाडि स्तुति गरिसकेपछि हे दिन दुखीका स्वामी, हे करुणावतार, देवताहरूद्वारा वन्दित हे श्री गणेश, हे उत्तम ब्राह्मण, ब्रह्मा, शिव, स्कन्द, शेषनाग, पार्वती, गन्धर्व, सिद्धहरूद्वारा वन्दित हे ईश्वर, सबै अनिष्टहरूको निवारण गर्न एकमात्र कुशल हे प्रभु, हे त्रिलोकका स्वामी, मेरो अपराधलाई क्षमा गरिबक्सियोस् भनेर हामीले क्षमा माग्नु पर्दछ। यसरी क्षमा मागिसकिसकेपछि अब श्री गणेशको मूर्तिमा पूजा गरिसकेपछि दण्डवत गर्नुपर्दछ। अब स्त्री जातिले त दण्डवत गर्न मिल्दैन। अब हामीले के गर्नुपर्छ, घुँडा टेकेर हामीले भगवान श्री गणेशलाई ढोग्नु पर्दछ, प्रणाम गर्नुपर्दछ। स्त्री जातिले पुरुष जातिले भए पुरै दण्डवत भनेको लौरो जस्तै यसरी लम्पसार पारेर हामीले दण्डवत पनि गर्न सक्दछौँ। अब त्यस पछाडि साधकले सर्वसिद्धिप्रद श्री गणेश मन्त्रको जप गर्नुपर्दछ। भनेपछि अब पार्वतीले फेरि सोध्नुहुन्छ, अहम मन्त्रम न जानामि गिरीन्द्र मे वद स्वयं, अनुग्रहं गणेशस्य यामि यामि शिवम शिवम। हे पर्वतराज हिमालय, मैले श्री गणेशजीको मन्त्र जानेकी छैन। हजुरले मलाई श्री गणेशजीको मन्त्र उपदेश गरिबक्सियोस्, जसबाट म उहाँको मङ्गलमय कृपा र कल्याण पनि प्राप्त गर्न सकूँ। भनेपछि अब हिमालय पर्वतले अगाडि गएर भन्नुहुन्छ, मन्त्र नानाविधा देवी नाना सिद्ध प्रदायका, असङ्ख्यात गणेशस्य काम सिद्धेषु वरामिते। श्री गणेशका अनेक थरी थरीका सिद्धि प्रदान गर्ने असंख्य मन्त्रहरू रहेका छन्। ती मध्ये केही मन्त्रहरूको विषयमा म बताउँदैछु, श्रवण गर्नुहोला। हेर्नुहोस् यहाँनिर अब हिमालयले बताउनुहुन्छ, साधकले पद्मासनमा बस्नु पर्दछ सबैभन्दा अगाडि, मन्त्र जप्नुभन्दा अगाडि इन्द्रियहरूमाथि नियन्त्रण गर्नुपर्दछ, न्यासको विधि गर्नुपर्दछ, इच्छाअनुसार श्री गणेश मन्त्रको जप गर्नुपर्दछ। एकाक्षरी मन्त्रको 1 लाख जप गर्न सके राम्रो, 50,000 सङ्ख्या
पनि हामीले यसरी पुर्याउन सक्दछौँ। अब षडाक्षरी मन्त्रको 1 लाख अथवा 10,000 को संख्यामा जप गर्नु राम्रो हुन्छ। त्यसै गरी पञ्चाक्षरी मन्त्र यदि जपिन्छ भने श्री गणेश मन्त्र जुन पञ्चाक्षरी रहेको छ यो जपिन्छ भने, अथवा दशाक्षरी श्री गणेश मन्त्र जपिन्छ भने, अथवा अष्टाक्षरी श्री गणेश मन्त्र जपिन्छ भने, 28 अक्षरको श्री गणेश मन्त्रलाई पनि आफूले जपिन्छ भने 10,000 को संख्यामा जप गर्नु पर्दछ। साधकले आफ्नो इष्ट सिद्धिका लागि अनेक थरी मन्त्रहरूको जप गर्ने विधान बताइएको छ। हे पार्वती, अब तिमीले एकाग्रचित्त भएर मेरो उपदेश वाक्यहरू श्रवण गर। सबैभन्दा अगाडि के बुझ्नु पर्दछ भने यी मन्त्रहरू जप्नुभन्दा अगाडि हे पार्वती, तिमीले एकाक्षरी मन्त्र अथवा षडाक्षरी मन्त्र गुरुबाट ग्रहण गर्नुपर्दछ। कुनै पनि गुरु ब्राह्मण आदिबाट ग्रहण गर्नुपर्दछ र मात्र त्यो मन्त्र सिद्ध हुन्छ अनि मात्र आफूलाई त्यो मन्त्रले पनि काम लाग्दछ। हेर्नुहोस्, यहाँनिर ठ्याक्कै फेरि त्यही कुरा आयो कि हामीले मन्त्र लिएर मात्र जपियो भने हामीलाई राम्रो हुने रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ। एकाक्षरी षडर णञ्च गृहाण मन्त्रमुत्तमं नव शुक्ल चतुर्थ्यां त्वामारम्भं कुरु सुब्रते। अब यहाँ कहिलेबाट सुरुवात गर्नुपर्दछ त भन्दा यहाँनिर बताइयो कि 1 महिनासम्म यो अनुष्ठान गर्नुपर्दछ। कहिलेबाट भन्दा भाद्र शुक्ल चतुर्थी तिथिबाट आरम्भ गरेर यसरी गरियो भने यो धेरै राम्रो हुन्छ, उत्तम हुन्छ। र यो आरम्भ गर्नका लागि तिथि शुभ छ कि छैन, राम्रो छ कि छैन, त्यो पनि हामीले ब्राह्मण देवता आदिलाई सोध्नु पर्दछ। हेर्नुहोस्, र ब्राह्मण वाक्यबाट नै हामीले यी मन्त्रहरू लिनुपर्दछ। मे वाक्यम शृणु स्वैकाग्र मानसः, यसरी यहाँनिर बताइएको छ। अब अरू के बताइन्छ त भन्दा अब यति तिमीले गर्यौ भने हे पार्वती, तिमीले भगवान शिवजीको छिटै दर्शन पाउनेछौ, यसमा कुनै पनि संशय छैन। यसरी उहाँले बताउनु भयो। अब यहाँनिर हिमालय पर्वतले अरू के बताउनुहुन्छ त भन्दा कतिवटा श्री गणेशजीको पार्थिव प्रतिमाको पूजन गर्दा के फल प्राप्ति हुन्छ त्यो पनि यहाँनिर बताउँदै हुनुहुन्छ। यो पनि हामीले बुझिराख्दा राम्रो हुन्छ, सक्नेले हामीले गर्दा राम्रो हुन्छ। नारी अथवा पुरुषले एउटा मात्र पार्थिव प्रतिमाको पूजा गर्दछन् भने चिताएको कामनाको पूर्ति हुन्छ र तिनले धन, पुत्र र पशुहरू समेत प्राप्त गर्दछन्। एका ददाति सा काम्यम धन पुत्र पशु नपि। अब श्री गणेशका 2 पार्थिव मूर्तिहरूको पूजन गर्नाले असाध्य इच्छा पनि परिपूर्ण हुन्छ। श्री गणेशजीका 3वटा पार्थिव प्रतिमाको पूजनबाट राज्य, रत्न र सबै किसिमका सम्पत्ति प्राप्त हुन्छन्। जसले श्री गणेशका 4वटा पार्थिव प्रतिमाको पूजन गर्दछ त्यसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्दछ। हामीले माटोको चाहिँ यसरी बनाएर जति पनि पूजा गर्न सक्दछौँ, तर हामीले जस्तै अरू धातुहरूको चाहिँ प्रतिमा ल्याएर राख्दाखेरि चाहिँ वर्षक एउटै मात्रै राखेर हामीले पूजा गर्दा त्यो राम्रो हुन्छ। यो चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर पार्थिवकै चाहिँ यहाँ कुरा आउँदैछ। जस्तै हामीले माटोको, बालुवाको मिसाएर यदि बनाइयो भने चाहिँ अब श्री गणेशका 5वटा पार्थिव प्रतिमाहरूको जसले पूजा गर्दछ भने ऊ सार्वभौम राजा बन्दछ। जसले श्री गणेशका 6वटा पार्थिव मूर्तिहरूको पूजन गर्दछ त्यो सृष्टि पालन र संहार गर्न सामर्थ्य हुन्छ। 7वटा अथवा 8वटा र 9वटा मूर्तिहरूको पूजन गर्नाले साधक सर्वज्ञ बन्दछ। त्यसले श्री गणेशको कृपाबाट भूत, भविष्य र वर्तमानका सम्पूर्ण घटना जान्न सक्दछ। 10वटा मूर्तिहरूको पूजन गर्नाले 33 कोटी देवता, अग्नि, इन्द्र, शिव, विष्णु, सनकादि मुनिगणले सेवा उसको त्यो पूजा गर्नेवालाको गर्दछन्। 11वटा पार्थिव मूर्तिहरूको पूजन गर्ने साधक 10 रुद्रको अधिपति बन्दछ। 12वटा पार्थिव मूर्तिहरूको पूजा गर्नाले साधकले 12 आदित्यको साम्राज्य प्राप्त गर्दछ। अत्यन्त सङ्कटका समयमा मूर्तिहरूको सङ्ख्या वृद्धि गरी पूजन गर्नुपर्दछ। धेरै हामीलाई सङ्कट आइरहेको छ, धेरै दुःख छ, कष्ट छ भने हामीले जतिभन्दा जति धेरैभन्दा धेरै चाहिँ यसरी पार्थिव गणेशजीका मूर्तिहरू बनाएर पूजा गरियो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरा यहाँनिर बताइयो। 108 पार्थिव मूर्तिको पूजन गर्दासम्म सङ्ख्या वृद्धि गरी पूजन गर्न सकिन्छ र तत्त फल प्राप्त पनि गर्न सकिन्छ। 1 लाख मूर्तिहरूको पूजन गर्ने साधकले महामुक्ति प्राप्त गर्दछ।
कारागृहबाट मुक्त हुन चाहने साधकले 5वटा मूर्ति तयार गरी तिनको पूजा गर्दछ भने त्यो भगवान श्री गणेशको अनुग्रहबाट 21 दिनमा कारागृहबाट मुक्त हुन सक्दछ। श्री गणेशका भक्ति गर्ने साधकले दिनदिनै 7वटा मूर्तिहरूको पूजा गर्दै यो पूजन क्रमलाई 5 वर्षसम्म लगातार जारी राख्दछ भने त्यो महापापबाट मुक्त हुन्छ। जन्मदेखि मृत्युकालसम्म जुन साधकले एउटा पार्थिव मूर्तिको निरन्तर पूजा गर्दछ भने त्यो साधक साक्षात् श्री गणेशकै स्वरूप मानिन्छ। त्यसको दर्शन गर्नाले मात्र पनि विघ्नहरू नष्ट हुन्छन्। जसले यसरी श्री गणेशजीको नित्य पूजा गर्दछन् ती पूजा गर्ने व्यक्तिको अन्य व्यक्तिहरूले दर्शन मात्र गर्दछन् भने पनि दर्शन गर्ने व्यक्तिहरूको सारा पाप नष्ट हुन्छ। त्यो शक्ति त्यो क्षमता श्री गणेशजीको दैनिक पूजा गर्ने व्यक्तिमा उत्पन्न भएको हुन्छ, उसमा हुन्छ। सम्पूर्ण कामना सिद्धिका लागि त्यस्ता श्री गणेश रूप भक्तको पूजा गर्नुपर्दछ। यदि सबै कामना हाम्रो पूर्ति गर्नु छ भने जसले नित्य श्री गणेशजीको पूजा गर्दछन् ती भक्तको पूजा गरियो भने पनि हामीलाई त्यही फल मिल्दछ। श्री गणेशजीको पूजा गर्नु पर्दैन जसले श्री गणेशको भक्तको दर्शन गर्छ र उसको पूजा गर्दछ भने। यस्तो राम्रो कुरा पनि बताइयो यहाँ। भगवान श्री गणेश त्यस्ता भक्तको पूजाबाट जति प्रसन्न हुनुहुन्छ त्यति आफ्नो पूजाबाट प्रसन्न हुनुहुन्न। जुन साधकले सबै प्रकारका रोगहरूको पीडा हुँदा 9 दिनसम्म लगातार श्री गणेशका 3वटा पार्थिव मूर्तिहरूको पूजन गर्दछ भने त्यसले आफ्ना सबै पीडा निवारण गर्दछ। सुवर्णबाट बनेको सौवर्णी प्रतिमा, रजत अर्थात् चाँदीबाट बनेको रजती प्रतिमा र तामोबाट बनेको ताम्री प्रतिमा, रीति अर्थात् पित्तलबाट बनेको रीति प्रतिमा, काँसबाट बनेको कांस्य प्रतिमा, मोतीबाट बनेको मौक्तिकी प्रतिमा, प्रवाल अर्थात् मुगाबाट बनेको प्रवाली प्रतिमा गरी यी सबै प्रकारका प्रतिमाहरूको पूजा गर्नाले माथि बताइएका फल प्राप्त हुन्छन्। हे पार्वती, उक्त विधि अनुसार तिमीले पूजा गर्दछौ भने तिम्रा सबै कामना पूर्ण हुनेछन्। भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा आफ्नो सम्पत्ति अनुसार श्रद्धा पूर्वक भक्तहरूले श्री गणेश उत्सव मनाउनु पर्दछ। कथा श्रवण गर्नुपर्दछ, कीर्तन गर्नुपर्दछ, जागराम बस्नु पर्दछ। अर्को दिन निर्मल प्रभातको उदय भएपछि स्नान गरी श्री गणेशजीको पूजा गर्नुपर्दछ। त्यसपछि हवन आरम्भ गर्नुपर्दछ। अङ्गसहित होम कुण्ड अथवा स्थण्डिल अर्थात् यज्ञ वेदीमा जपको दशांश हवन गर्नुपर्दछ। त्यस पछाडि बलिदान पूर्वक पूर्णाहुति गर्नुपर्दछ। पूर्णाहुति गरेपछि गाई, भूमि, वस्त्र, धन आदिले सहित गरेर आचार्यको पूजा गर्नुपर्दछ। यसै गरी ब्राह्मणलाई पनि यथाशक्ति दान दिएर सन्तुष्ट तुल्याउनु पर्दछ। त्यस पछाडि होम शेष गर्नुपर्दछ। शेष रहेको होम गर्नुपर्दछ। हवनको दशांश तर्पण र तर्पणको दशांश ब्राह्मण भोजन गराउनु पर्दछ। केही वेदवेत्ता सपत्नीक ब्राह्मणलाई अलङ्कार र वस्त्रहरूका साथै दक्षिणा प्रदान गरेपछि सँगै रहेका ब्राह्मणीहरूलाई पनि धोती चोलो सहित नारीहरूले धारण गर्ने अलङ्कार दान गर्नुपर्दछ। सिद्धि बुद्धि सहित भगवान श्री गणेशको तुष्टि र प्रसन्नताका लागि साधकले धन खर्च गर्ने कुरामा छुच्याई कन्जुस्याई कहिले पनि गर्नु हुँदैन। आफ्नो सम्पत्ति अनुसार खर्च गर्नुपर्दछ। आफू सबै रितिएर होइन कि आफूलाई पनि होस् र आफूले गरेको कर्मले अरूलाई पनि होस् र त्यसको पुण्य पनि मिलोस् भन्नका लागि आफ्नो सामर्थ्य अनुसार केही न केही दान गरिराख्नु पर्दछ व्यक्तिले। यहाँनिर यसरी बताइयो। त्यस पछाडि मित्रहरू सहित भई परिवारहरू सहित बसेर श्रद्धापूर्वक भोजन गर्नुपर्दछ। अब त्यसको अर्को दिन हेर्नुहोस्, एक दिन हामीले गणेश चतुर्थीको दिन भयो, भोलिपल्ट हामीले हवन गर्यौं अनि पर्सिपल्ट मात्र हामीले विसर्जन गर्नुपर्दछ। हेर्नुहोस् है, यहाँनिर त्यही बताइयो। अब त्यसको अर्को दिन छाता, ध्वजा, चामर र पताकाद्वारा शोभायमान श्री गणेशको पार्थिव मूर्तिलाई नरयानमा सजाएर राखिएको श्री गणेश मूर्तिका अगाडि दण्डयुक्त गरिरहेका किशोरहरूलाई लगाई ठूलो जलाशयमा गएर मूर्तिलाई जलमा विसर्जित गरी प्रवाहित गर्नुपर्दछ। त्यस पछाडि बाजा गाजाका साथ श्री गणेश सम्बन्धी भक्ति गीत गाउँदै आफ्नो घरतर्फ फर्कनु पर्दछ। यो विधि रहेको छ। हे पार्वती, यति काम गर्यौ भने यदि विधि तिमीले गर्यौ भने तिम्रा सारा कामनाहरू परिपूर्ण हुनेछन् भनेर यसरी हिमालय पर्वतले पार्वती मातालाई, पार्वतीजीलाई बताइराख्नु भएको जुन यो प्रसङ्गहरू थियो, यो विधिहरू थियो, त्यो हजुरहरू समक्षमा यथामति यथाशक्ति हजुरहरू समक्षमा राखियो। अब आजको प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। यसै गरी भोलि अर्को नयाँ प्रसङ्गमा भेट हुने बाचाका साथ
सबैको दिन मङ्गलमय बनोस्। श्री गणेश भगवानको जय जयकार सबैले लगाउँ भन्दै म टिका पढ्दै बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय हो।